नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रिलेटिभ क्लजको पार्ट 2 को एक्सरसाइज गर्दैछौँ। हामीले पार्ट 1 मा थोरै केही कुरा गर्यौँ र त्यसपछि पार्ट 2 मा थोरै रुलहरू भन्यौँ। तपाईले त्यो ग्रामेटिकल रुलको भिडियो हेर्नु भएको छैन भने म तपाईलाई त्यो भिडियो हेर्न आग्रह गर्दछु। त्यति भन्दै मैले यो एक्सरसाइज सुरु गरेँ। फर्स्टमा छ, in some of these sentences you need who or that. who चाहिन्छ अथवा that चाहिन्छ। correct the sentences where necessary. हामीले कहाँनेरि चाहिन्छ कहाँनेरि चाहिँदैन हेरेर करेक्ट गर्नु पर्यो। ठिक छ भने ठिक छ, ठिक छैन भने करेक्ट गर्नु पर्यो भनेर भन्छ। ओके, त गरौँ। 1 नम्बर, the woman that lives next door is a doctor. यो ठिक छ त? छैन। किन त? the woman who lives next door is a doctor. अब मैले के भनेको थिएँ त रिलेटिभ क्लजको पार्ट 2 को एक्सरसाइजको भिडियोमा भन्दाखेरि जब हु द्याट विचले सब्जेक्टलाई रिप्रेजेन्ट गर्छ तब तपाईँले हु द्याट विच लेख्नै पर्छ। तर जब हु द्याट विच अब्जेक्टको फर्ममा आउँछ तब तपाईँले हु द्याट विच लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। सब्जेक्टको फर्ममा आयो भने लेख्नै पर्छ, अब्जेक्टको फर्ममा आयो भने लेखे पनि हुन्छ नलेखे पनि हुन्छ भनेर मुख्य त्यो दुईवटा कुरा गरेको थिएँ। अनि अर्को त तपाईँलाई थाहा छँदैछ पर्सनमा हु र द्याट लाग्छ अनि त्यसपछि थिङमा द्याट र विच लाग्छ भनेर। ओके, त्यति भन्दै म अगाडि बढेँ। 2, डिड यु फाइन्ड द किज यु लस्ट भनेर भनेको छ। यसमा के छ त? यो ठिक छ। किन त? यो द किज भनेको अब्जेक्टको फर्ममा आएको छ। यहाँनिर डिड यु फाइन्ड द्याट किज यु लस्ट भनेर पनि भन्न मिल्थ्यो अथवा विच यु लस्ट पनि भन्न मिल्थ्यो। ठिक छ। डिड यु फाइन्ड द किज द्याट यु लस्ट, सरी यहाँनिर डिड यु फाइन्ड द किज द्याट यु लस्ट अथवा डिड यु फाइन्ड द किज विच यु लस्ट पनि भन्न मिल्थ्यो। यो द किज यहाँनिर अब्जेक्टको फर्ममा आएको भएर हामीले यहाँनिर द्याट अथवा विच हु होइन द्याट अथवा विच नलेखे पनि भयो। ओके, 3, द पिपल वी मेड लास्ट नाइट वेयर भेरी फ्रेन्डली भनेर भनेको छ। यो के छ त? ठिक छ। अब यसमा द पिपल भनेको के को फर्ममा आयो भन्दाखेरि अब्जेक्टको फर्ममा आयो। किन भन्दाखेरि यसलाई टुक्र्यौँ त वी मेड, मैले यहाँ थोरै सानो अक्षरमा लेखेँ फेरि म मेट्छु है त। ओके, यसलाई टुक्र्याउँदाखेरि वी मेड फ्यु पिपल्स अथवा वी मेड पिपल लास्ट नाइट। ठिक छ। अनि अर्को सेन्टेन्समा दे वेयर भेरी फ्रेन्डली हो। अब यसलाई जोड्दाखेरि पो द पिपल वी मेड लास्ट नाइट वेयर भेरी फ्रेन्डली छ त हो। यहाँनिर द पिपल कहाँ आयो त? अब्जेक्टको फर्ममा आयो। सब्जेक्ट के छ त? वी छ। सो हामीले यहाँनिर हु अथवा द्याट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। तपाईँले यसलाई द पिपल द्याट वी मेड लास्ट नाइट अथवा द पिपल विच वी मेड लास्ट नाइट वेयर भेरी फ्रेन्डली दुवै लेख्न सक्नुहुन्छ। अब यस्तै गरी 4, द पिपल वर्क इन द अफिस आर भेरी फ्रेन्डली। यो ठिक छैन। अब यसमा के हुन्छ त? द पिपल हु वर्क इन द अफिस अथवा द्याट वर्क इन द अफिस। किन भन्दाखेरि द पिपल यहाँनिर अब्जेक्टको फर्ममा आएको छैन हु अथवा द्याट हटाउनको लागि। किन त भन्दाखेरि यसलाई तपाईँले टुक्र्याएर हेर्नुभयो भने के हुन्छ त? पिपल वर्क इन द अफिस अनि दे आर भेरी फ्रेन्डली हुन्छ हो। अनि पिपल भनेको के को फर्ममा आयो त? पिपल वर्क इन द अफिसलाई पिपल द सब्जेक्टको फर्ममा आयो। सब्जेक्टमा आएपछि हु अथवा द्याट हटाउन मिलेन। 5, आई लाइक द पिपल आई वर्क विथ। यो के छ? ठिक छ। किन त भन्दाखेरि पिपल भनेको अब्जेक्टको फर्ममा आएको छ। यसलाई तपाईँले आई लाइक द पिपल हु आई वर्क विथ अथवा आई लाइक द पिपल द्याट आई वर्क विथ लेख्न सक्नुहुनेछ। 6, वाट ह्याभ यु डन विथ द मनी आई गेभ यु। यो पनि के छ? ठिक छ। किनकि मनी अब्जेक्टको फर्ममा आएको छ। यसलाई तपाईँले द्याट र विच पनि राखेर गर्न सक्नुहुन्छ, मिल्छ। 7, वाट ह्यापेन टु द मनी वाज अन द टेबल। यो त यहाँ स्ट्रक्चरै मिलेन होइन। सो वाट ह्यापेन्ड टु द मनी that was on the table अथवा which was on the table. 8, what's the worst film you have ever seen?
यो के छ त ठीक छ अब यसमा अथवा व्हाट्स द वर्स्ट फिल्म that you have ever seen अथवा what's the worst film which you have ever seen दुवै लेख्न मिल्थ्यो 9 what's the big thing it has ever happened to you यहाँनिर it हुन्छ ल हुँदैन what's the best thing that has ever happened to you अथवा which has ever happened to you यो दुईटा मिल्छ ठीक छ ओके सेकेन्डमा हेरौँ त के भनेको छ त भन्दाखेरि यहाँ यस्तो गरौँ यसलाई माथि सारौँ सेभिङ इमेज भनेर भन्छ ल गयो ठिकै छ हामी पत्ता लगाइरहेको छौँ कता छ भन्ने कुरा एकैछिन आइहाल्छ नि कता जान्छ र हैन र ल कति माथि रहेछ त यो मैले अर्कै पो हेरिरहेको रहेछु अनि कहाँबाट हुन्छ त ल यस्तो त गर्नु भएन नि है हामी गर्दै थियौँ कस्तो मुडमा थियौँ यो कता गएर हाम्रो मुड नै बिगारिदियो ल हामी 2 मा थियौँ है ओके माई ब्याड त्यसको लागि माफी गरिदिनु होला यो टेक्निकल चिज के हुन्छ है त जस्तो भयो नि हामी बिस्तारै पढ्छौँ जसरी भए पनि पढिहाल्छौँ नि हैन ओके 2 मा हेरौँ त के भनेको छ त व्हाट डु यु से इन दिस सिचुएसन complete each sentence with a relative clause भनेर भनेको छ 1 your friend lost some keys you want to know if he found them you say did you find the keys you lost भनेर सोध्नु भयो किन त यहाँनिर that अथवा which राख्नु भएन किनकि keys भनेको यहाँनिर अब्जेक्टको फर्ममा आएको छ 2 a friend is wearing a dress you like it you tell her I like the dress you are wearing अथवा के पनि लेख्न सक्नुभयो I like the dress that अथवा which you are wearing किन त हामीले नलेखे पनि हुन्छ किन भन्दाखेरि अब्जेक्टको फर्ममा आछ ड्रेस हो जब अब्जेक्टको फर्ममा आउँछ हामीले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ तर जब सब्जेक्टको फर्ममा आउँछ लेख्नै पर्छ 3 a friend is going to the cinema you want to know the name of the film तपाईले सोध्नुभयो what's the name of the film you are going to see you are going to see 4 you wanted to visit a museum but it was short you tell a friend अब तपाईले आफ्नो साथीलाई भन्नुहुन्छ the museum we wanted to visit was short 5 you invited people to a party some of them couldn't come अब तपाईले कसैलाई भन्नुभयो some of the people that I invited अथवा which I invited दुवै लेख्न सक्नुहुन्छ अथवा के पनि लेख्न सक्नुहुन्छ I invited मात्रै I invited to the party couldn't come किन त मैले that लेखे नि हुन्छ which लेखे नि हुन्छ नलेखे नि हुन्छ भने किन त भन्दाखेरि people यहाँनिर केमा आछ त अब्जेक्टको फर्ममा आछ यहाँ यसमा सब्जेक्ट के हो त यु हो नि त सब्जेक्ट सो हामीले अब्जेक्टमा आएपछि हु which that लेखे पनि हुन्छ नलेखे पनि हुन्छ भनेका थियौँ 6 your friend has to do some work you wanted to know if she has finished have you finished the work you had to do अथवा that you had to do which you had to do भनेर भन्न सक्नुहुन्छ 7 you rented a car it broke down after a few miles you tell a friend unfortunately the car I rented broke down after few miles ल कस्तो कार रेन्टमा दिएको होला है ल रेन्ट दिने मान्छेले नि बिग्रियो रे ल अब त्यति भन्दै म अगाडि गर्न थालेँ के भनेको छ त these sentences all have a relative clause with a preposition put the words in the correct order यहाँनिर दायाँ बायाँ गरेर दिएको छ र प्रिपोजिसन पनि छ हामीले प्रिपोजिसनलाई ठिक ठाउँमा राख्नु पर्यो र सबै कुरालाई ठिक गर्नु पर्यो भन्ने कुरा छ 1 did you find looking for you the books were भनेको छ तल के गरेको छ त did you find the books you were looking for भनेको प्रिपोजिसन यहाँनिर राखिएको छ 2 we couldn't go to we invited to where the wedding अब इन्भाइटमा वेडिङमा इन्भाइट गरेको रहेछ हामी जान सकेनौँ भनेर भनेको रहेछ we couldn't go to the wedding
We were invited to. We were invited to. Preposition पनि हेर्नुस् है कहाँ आएको छ. We were invited to. 3. What's the name of the hotel about me told you? तिमीले भनेको होटलको नाम के हो भनेर भनेको रहेछ. What's the name of the hotel you told me about? You told me about. About preposition. 4. Unfortunately, I didn't get applied I job for. जुन जबमा एप्लाई गरेको त्यो मैले पाइनँ. Unfortunately, I didn't get the job I applied for. के त? I applied for. 5. Did you enjoy the concert to win? तिमी जुन कन्सर्टमा गयो त्यसमा इन्जोय गर्यो भनेर सोधेको रहेछ. Did you enjoy the concert you went to? You went to भनेर भनेको छ. 6. Gary is a good person to know. He on rely some can somebody you. अब उसले चाहिँ तिमीमा रिलाइ गर्न सक्छ भन्दा पनि he is अब उसमा हामीले रिलाइ गर्न सक्छौं भनेर भनेको छ. Gary is a good person to know. He is somebody you can rely on. You can rely on. 7. Who were the people with were you in the restaurant yesterday? भनेपछि कुन त तिनीहरू मान्छे. Who were the people you were with in the restaurant yesterday? अब हाम्रो अर्को हेरौँ के भनेको छ त भन्दाखेरि put that or what were necessary. If the sentence is already complete, leave the space empty भनेर भनेको छ. ठीक छ. 1 मा हेरौँ त. I gave her all the money I had. भनेको all the money that I had is also correct. That I had is also correct. तर लेखे पनि हुन्छ नलेखे पनि हुन्छ. 2. Did you hear what they said? उनीहरूले भनेको कुरा सुन्यौ भनेर भनेको छ. 3. She gives her children everything they want अथवा everything that they want पनि that is also correct. मैले मिल्छ भनेदेखि ब्र्याकेटमा लेखेँ that. 4. Tell me that you want and I will try to get it for you. Tell me what you want and I will try to get it for you. 5. Why do you blame me for everything that goes wrong? Everything that goes wrong. 6. I won't be able to do much, but I will do. मैले जे गर्न सक्छु त्यो गर्छु. I will do what I can. 7. I won't be able to do much, but I will do the best I can. अब यसमा I will do the best I can पनि हुन्छ. 8. I don't agree with. तिमीले जे भन्यौ त्योसँग म एग्री गर्दिन. I don't agree with what you said. 9. I don't trust him. I don't believe anything. उसले जे भन्यो त्यसमा म बिलिभ गर्दिन. I don't believe him anything. Sorry, I don't believe anything that he says. है ल हामीले वाटको बारेमा पनि पार्ट 1 मा थोरै कुरा गरेको छौं है. अब वाटले के चाहिँ भन्छ त के चाहिँ रिप्रेजेन्ट गर्छ त भन्दाखेरि वाटले द थिंग्स दैट भन्ने कुरा गर्छ. ठीक छ. द थिंग्स दैट अथवा द थिङ दैट. जस्तै what they said was true भनेको मैले यही सानो अक्षरले लेख्न खोजेँ. एक्जाम्पल दिन खोजेको what they said was true भनेर छ रे एक्जाम्पल. ठीक छ. यो भनेको के हो त द थिंग्स दैट they said. ठीक छ. द थिंग्स दैट they said were true हो. यहाँनिर हामीले that यसरी प्रयोग गर्न सक्यौं. अब everything they said was true मा everything that they said was true पनि गर्न मिल्यो, बीचमा that पनि राख्न मिल्यो अथवा everything they said was true पनि लेख्न मिल्यो. हामीले पार्ट 1 मा थोरै कुरा गरेको थियौं. यो पनि तपाईले सिम्पल थोरै आफ्नै अन्डरस्ट्यान्डिङ लगाएर गर्नुभयो भने पनि मिल्छ अथवा हाम्रो वाटले के भन्छ त भन्दाखेरि द थिंग्स दैट भनेर भन्छ. ठीक छ. what they said was true भनेको the things that they said was true हो. यसरी पनि तपाईले बुझ्न सक्नुहुन्छ ल. यति भन्दै मैले रिलेटिभ क्लजको पार्ट 2 यही सकाएँ र हामीले यसको पार्ट 5 सम्म गर्छौं. पार्ट 5 सँग ग्रामेटिकल रुल र अर्को पार्ट 5 सम्म यसको एक्सरसाइज गर्छौं. त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय. कीप लर्निङ. जय चन्द्र सूर्य.